Hello guys, namaste. Welcome to my channel Chef Mochamosi and Project 77 guys. Okay, so this the माया गर्दिनुस् यो च्यानल सकेसम्म धेरै भन्दा धेरै सब्स्क्राइब गर्दिनुस्, शेयर गर्दिनुस्, कमेन्ट गर्दिनुस्, लाइक गर्दिनुस् गाइज। सधैँ यस्तै मिठो मिठो भिडियोको लागि। ओके, आज पनि मैले तपाईहरुको लागि भनेर सधैँ यस्तै एउटा नयाँ स्पेशल रेसिपी लिएर आएको छु। यो चाहिँ हामी चिल्ली नै बनाउँछौँ आज हामी। यसमा चाहिँ मैले लिएको छु आज बफ चिल्ली गाइज। आज हामी एकदम स्पेशल, एकदम होममेड, एकदम इजिएस्ट वेमा चाहिँ म तपाईहरुलाई बफ चिल्ली कसरी बनाउने भनेर चाहिँ म तपाईलाई सिकाउन जाँदै छु। यो पनि एउटा तपाईको प्रोजेक्ट 77 कै एउटा डिश हो। ओके गाइज, आज हामी यो प्रिपेयर गर्न जाँदै छौं बफ चिल्ली। मेरो मुखमा पानी आइसक्यो गाइज, मलाई बफ चिल्ली फेरि मेरो एकदम फेभरेट नै हो। बुझ्नुभयो? ओके, त्यसपछि यसको लागि चाहिने इन्ग्रेडियन्ट्सहरुबाट हामी सुरु गरौँ। यसको लागि के इन्ग्रेडियन्ट्सहरु चाहिन्छ भनेर। ओके गाइस, यसको लागि चाहिँ मैले लिएको छु बफ, अलमोस्ट यो हाम्रो 300 ग्राम जति छ। यसलाई चाहिँ मैले राम्ररी बोइल गरेर चाहिँ सानो स्मल पिसमा काटेर राखेको छु। देख्नुहुन्छ तपाईले पनि यसरी काट्न सक्नुहुन्छ। इजिली यसलाई हामी खान सक्छौं। त्यो हिसाबले चाहिँ हामीले काटेर राखेको छु। ओके, यसको लागि चाहिँ मैले भेजिटेबलहरु लिएको छु। थोरै टोमेटो, हाम्रो ट्रायंगल कट, थोरै कोरिएन्डर, थोरै ओनियन, र यसको लागि चाहिँ मैले ग्रीन चिल्लीको सट्टामा चाहिँ थोरै रोस्टेड ड्राई चिल्ली छ, मैले यसरी काटेको छु। यो चाहिँ अलिकति स्पाइसी बनाउनको लागि चाहिँ हामी युज गर्छौं। ओके, त्यसपछि हामीसँग छ थोरै सोया सस, थोरै ओइल, थोरै सल्ट, आफ्नो टेस्ट अनुसार हामी एड गर्छौं सल्ट। त्यसपछि अलिकति स्पाइसीनेसको लागि, नामै त बफ चिल्ली छ, चिल्ली भनेपछि अलिकति स्पाइसीनेस त आउनु पर्यो। यसको लागि चाहिँ हामीसँग छ रोस्टेड ड्राई रेड चिल्ली पाउडर, त्यसपछि थोरै चिल्ली पाउडर, अनि अलिकति हामीसँग स्वीटनेसको लागि चाहिँ केचप छ। ओके, अब चाहिँ हामी बफ चिल्ली रेडी गर्छौं। हामीसँग 80 इन्ग्रेडियन्ट्सहरु छ। फर्स्टमा चाहिँ हामी यो बफलाई कम्प्लिटली एकछिन सटे गर्छौं। त्यसपछि जति पनि इन्ग्रेडियन्ट्सहरु एड छ हामीसँग त्यो एड गरेर चाहिँ आज हामी बफ चिल्ली रेडी गर्छौं। ओके गाइस, सुरु गरौँ त्यसपछि। ओके गाइस, यो हाम्रो फ्राई प्यान पनि अलमोस्ट हिट भइसक्यो। यसमा हामी एड गर्छौं थोरै ओइल। त्यसपछि हामी जसमा बफ छ, यो बफलाई चाहिँ हामी यसमा राखेर एकछिन मज्जाले सटे गर्छौं। ओके गाइस, यो चाहिँ हाम्रो बफ पनि अलमोस्ट दामी फ्राई भइसक्यो। अब चाहिँ हामी यसमा एड गर्छौं थोरै केचप, त्यसपछि हामी अलिकति ड्राई रोस्टेड चिल्ली पाउडर स्पाइसीनेसको लागि, थोरै सल्ट र थोरै सोया सस। ओके, अनि हामीसँग छ भेजिटेबलहरु, ओनियन, टोमेटो, रेड चिल्ली। अब यसलाई चाहिँ हामी एकछिन मजाले सटे गर्छौं। त्यसपछि हाम्रो बफ चिल्ली पनि रेडी भयो। ओके गाइस, यो चाहिँ हाम्रो होममेड स्पाइसी स्पेशल बफ चिल्ली पनि रेडी भयो। अब चाहिँ म यसलाई प्लेटिङ गर्न जाँदै छु। ओके गाइस, यो हाम्रो बफ चिल्ली पनि रेडी भइसकेको छ। दामी देखिरहेको छ गाइस। अब चाहिँ म यसलाई टेस्ट गर्न जाँदैछु है गाइस। माउथ वाटरिङ, दामी देखिरहेको छ गाइस। मेरो मुखबाट पानी आइसक्यो। It has really awesome taste, guys. यसको टेस्ट चाहिँ कस्तो छ भन्दाखेरि फर्स्टमा यो मिटको टेक्सचर चाहिँ एकदम सफ्ट, बाहिर क्रिस्पी, भित्र एकदम सफ्ट, अनि स्पाइसेसहरु छ जुन यो स्वीटनेस, अलिकति चट्ट परेको स्पाइसी फ्लेभर चट्ट परेको हैन। अनि त्यसमा पनि यो जो डिफरेन्ट भेजिटेबलहरु क्रन्ची साउन्ड, ओ माय गॉड, इट्स रियली awesome गाइस। ओके, दामी नै भएको छ। ओके गाइस, तपाईलाई कस्तो लाग्यो? फुडहरु दामी नै छ, एकदम टेस्टी पनि छ, एकदम इजिएस्ट वेमा पनि तपाईले ट्राई गर्न सक्नुहुन्छ। घरमा बसेर पनि तपाईले प्रिपेयर गरेर पनि खान सक्नुहुन्छ। ओके, तपाईले पनि ट्राई गर्नुस् आफ्नो घरमा, र त्यही अनुसार मैले जसरी टेस्ट गरेको छु तपाईले पनि त्यसरी टेस्ट गर्नुस्। एकदम मिठो भयो, अभियसली मिठै छ नि, किन मिठो खानु पर्यो र हैन। ओके, तपाईलाई कस्तो लाग्यो भिडियो? लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, शेयर गरिदिनु होला। धेरै भन्दा धेरै सब्स्क्राइब लगायत, सब्स्क्राइब चाहिँ मलाई चाहिरहेको छ कि मेरो भित्री इनर्जीहरु एकदम हुन्छ नि ल्याउनको लागि चाहिँ मलाई सब्स्क्राइब, शेयर पनि त्यही अनुसारको चाहिरहेको छ, र कमेन्ट गाइज। ओके, यति चाहिँ तपाईले गरिदिनु होला। मेरो लागि धेरै धेरै
सपोर्ट हुनेछ। ओके गाइस, अब यसरी नै तपाईँले घरमा पनि मिठो मिठो फुडहरू पकाएर खानु होला, आफ्नो फ्यामिलीसँग आफ्नो फ्रेन्डहरूसँग सेयर गर्नु होला र सधैँ यसरी नै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ रेसिपीहरू, एकदम स्पाइसी, एकदम डेलिसियस, एकदम माउथ वाटरिङ रेसिपीहरू म लिएर आउने छु तपाईँको लागि। भन्दै चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु। Goodbye. See you on the next video. Bye bye.